विभिन्न मगर र नर्स यो दुईवटा कित्तामा अहिले नेपालीहरू विभाजित भएका छन्। यो विवाद टुङ्गिसकेको छ तर पनि सोसल मिडियामा अझै पनि यो विवाद कायमै छ। जय नारी भनिने एकजना व्यक्ति, अब नारी भनौँ या पुरुष भनौँ, सबै हाउभाउ हेर्दाखेरि नारी जस्तो नदेखिने तर उसले आफैलाई जय नारी भन्ने, उनले गिबिना मगरलाई टिकटक लाइभमा बसेर भिख माग्ने भनेर अनाप सनाप बोलेकी रहेछन् र त्यो विषय अहिले टिकटकमा एकदमै भाइरल भइरहेको छ र अन्य सोसियल मिडिया प्लेटफर्महरूमा पनि एकदमै भाइरल भइरहेको छ। जय नारीजी, बुझ्नुभयो, तपाईँ पनि लाइभमा बस्नुहुन्छ, खै त तपाईँलाई एउटा सुखको केही पनि छर्दैन, त्यो त अब मान्छेले रुचाउनु पर्यो नि त। जय नारीजी, गिबिनाको लाइभ हेर्नुहोस्, कति गिफ्ट आउँछ मलाई, त्यो त मान्छेको मनमा बस्नु पर्यो नि। लाइक त तपाईँ पनि बस्नुहुन्छ, खै त एउटा सुक्को एउटा झिङ्गा पनि मर्दैन। त्यसैले बोल्नुभन्दा अगाडि पछाडि फर्केर धेरै कुराहरू सम्झिनु होला, बुझ्नुभयो। गिबिना त्यस्तो व्यक्ति हो, एउटा गरिब दुखीको एउटा सहारा हो, भगवान हो। अहिले उनको आइडी सबै मिलेर ब्यान गरिदिएको छन्। यो भनेको गरिब दुखीको एउटा भगवान मर्नु हो, यति कुरा ख्याल गर्नु होला। थ्याङ्क यू सो मच। यस्तो बोली सुन्दाखेरि है बोल्दैन भन्छु है, कहाँदेखि सिनिक्कै सन्केर आउँछ अनि बोल्न मन लागिहाल्छ है। के बोल्या क्या जय नारीजी, के बोल्या त, भिख मागेर भए पनि तपाईँले बचाउनु त अर्को जिन्दगी सक्नुहुन्छ। तपाईँले भिख मागेर कसैको जिन्दगी बचाउने भन्ने कुरा सानो कुरा होइन क्या। हुन त तपाईँको बोल्नेको सहमता छैन, कसैको जिन्दगी बचाउने काम तपाईँ यस्तो मान्छेले के गर्नुहुन्थ्यो है। अनि एउटा कुरा, गिबिना सिसले कुन चाहिँ नर्सलाई कुन चाहिँ त्यसमा नराम्रो भन्नुभएको छ र म त कहीँ पनि सुनेको छैन है। सो जय नारीजी, यो कुरालाई राम्रोसँग मिलाउन सक्नुहुन्न भने आगोमा घिउ थप्ने काम गरेर झन झगडा बढाउने काम नगर्नु होला, किन भनेपछि हामीलाई नर्स पनि चाहिन्छ, गिबिना सिस पनि चाहिन्छ है। सो यस्तो कुराहरू सोसल मिडियामा फैलाउने काम नगर्नु होला। जय नारी हो कि राणी हो यो मान्छेलाई चाहिँ म दुई चार शब्द भन्छु, लास्ट दिमाग खराब गरिरहेछ। गिबिना मगर नभए हुन्छ अरे, अभियन्ता नभए हुन्छ, नर्स हामीलाई चाहिन्छ अरे। ए गिबिना मगर पनि चाहिन्छ, अभियन्ता मान्छे पनि चाहिन्छ, नर्स पनि चाहिन्छ। र त एक पक्षीय कुरो नगरे, केटा बिनै म बच्चा जनाउँछु भाडाको केटा लिएर भन्दै हिँड्छस् नि सरले, बोकिनी पठेक्री नि है। जोय नारी हो कि जोय राणी होस् कि त, धेरै पत्तर पत्तर नगर, गाईको अनुहार परेको गोरु गोरु जस्तो देखिने तँलै नि साले, सिस्नु पानीले कौसो दलेर होइन केमा हान्नुपर्ने अनि मात्रै लाइनमा आउँछ होला यो मान्छेहरू। अचम्मै लाग्छ कहिले कि यार, बच्चा त्यत्तिकै जन्माउँछु भाडामा केटाहरूलाई लिएर यस्तो यस्तो उत्पट्याङ उत्पट्याङ कुरो गर्ने त, समाजमा विकृति विसङ्गति फैलाउने मान्छेले गिबिना नराम्रो नर्स मात्रै राम्रो भन्दै हिँड्छस्। मुख सम्हालेर बोल, जय राणी हो कि जय नारी होस् त, साले गधी साले गोरु नि। गिबिना मगर एक नम्बरको भिखारी हो, कान खोलेर सुन्नु भयो, नालायक कुकुर नि हो, त्यसको लागि भिखारी हो। पञ्चायतकाल राणाकाल बौद्धले व्यवस्था र अहिलेको के व्यवस्था छ नि, यो लुट्ने व्यवस्था, त्यो व्यवस्थामा टन्न अपुत सम्पत्ति कमाएर छोराछोरीलाई नर्स बनाउने के बनाउने बनाउँछ नि हो, त्यसको लागि भिखारी हो। तर कोही नभएको दिन दुखेको लागि, गरिबको लागि, आफ्नो जिन्दगी कसरी बचाउ भन्नेको लागि चाहिँ भगवान हो, यसरी कुरा बुझ त भिखारी नम्बर। तेरो बाउ आमाले करोडौं सम्पत्ति कमाएर तँलाई नर्स पढाएर आज यो अवस्था पुगेछ, गरिबको पसिनामा खेलबाड गरेर तिमीहरूले हो भिखारी भने, नत्र अरूको लागि गिबिना भनेको भगवान हो, यसरी बुझ। जय नारीको कुरा सुनेर त मेरो पैतालाको रिस थारा टाउको पनि भइसक्यो हौ। भिख मागेरै भयो भने सहयोग त गरेको छ नि उसले, तिम्रो जस्तै जहाँ पनि जे नारी गर्दै त हिँडेको छैन होला नि। अचम्म छ हौ, त्यत्तिकै अर्कालाई त्यस्तो गर्न पाइँदैन क्या, तिम्रो केही खाइदिएको छैन उसले, तिमीसँग आएर भिख पनि मागेको छैन, तिमीले उसलाई यस्तो भन्ने अधिकार पनि छैन। सो कसैले गरेको पनि छैन, उसलाई उचालेको पनि छैन, उसले आफ्नो मनदेखि आफ्नो इच्छाले सहयोग गरिरहेछ क्या। कसरी के हुन्छ, कसरी के गरी हुन्छ, कसलाई कसरी सहयोग गर्नुपर्छ भने उसले गरिरहेछ, यो जय नारीको काम छैन। यो जय नारीलाई त्यो बालेन्सालेमा तार गाड्नलाई खाल्डो खन्दैछन् र नि, त्यही खाल्डोभित्र लगेर हालिदिँदा हुन्छ। सुन कपाल फुलेको बजु,
एउटा कुरा के भने नि के भन्ने त जस्तो पैसाले उचुक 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 आऊ मलाई बलात्कार गर आऊ मलाई बलात्कार गर पुलुसहरुको लिङ्ग काट दिनु पर्छ हामी एकल महिला हुनु पर्छ हैन पुरुष बिना पनि हामी बाउ बन्न सक्छौं हामी अर्काको बिरिय लिएर हालेर आमा बन्नु पर्छ भन्ने त राणीले के समाज सेवा भनेको के हो हैन मागेर गरिदैन भन्दै उफ्रिन्थ्यो तैले गरा देखाउन सक्छस् भने सक्छस् हैन आफू चाहिँ मुलाङ खारे दुनिया महिलाहरुलाई हामी बिहे गर्नु हुँदैन है हामी सिंगल मदर हुनु पर्छ तेरो बाउ सिंगल मदर चाहिँ कसरी हुन्छ ह सिंगल मदर चाहिँ कसरी हुन्छ सिकाउँछस् मलाई त यस्तो पारो ततिराछ नि के नबोलु यो विषय भनेको दुनिया नर्सहरुको बिजत गरे त मगले मागरे हे त्यहाँ सक्सेस हुन त मागर देखा त तला त पत्याउनु पर्यो नि थोपडा हुनु पर्यो नि त्यो थोपडा माग्दा पनि पत्याउने साला कुइरीको अनुहार परेको छाउरी कहाँबाट सावित्री भण्डारी भएछ यो सावित्री डेबिल हुनु पर्ने ठाउँमा जय नारी आफै पनि टिकटकमा लाइभ बसेर भिक मागिनै राखेकी हुन्छन् र उनले भिक मागेर नारी हकितका लागि के काम गर्ने त्यो मलाई थाहा छैन तर गिबिना मगर जसले समाज सेवाका निमित्त मानव सेवाका निमित्त विभिन्न कार्यहरू गर्दै आइरहेकी छिन् उनले भले टिकटकमा लाइभ बसेर सबैले सहयोग गरेको एउटा रकमबाट जुन सबैलाई सेवाभावका कार्यहरू गरिरहेकी छिन् त्यसलाई भिकै माने पनि कमसेकम उनले टिकटक लाइभमै बसेर भिकै मागेर भए पनि एउटा समाज सेवामा लगानी गरेकी छिन् एउटा मानव सेवामा लगानी गरेकी छिन् तर जय नारीले खोक्रा कुरा गरेर नारीहरूलाई नङ्ग्याउनका निमित्त मात्रै अगाडि बढेर के चाहिँ उपलब्धिमूलक काम गरिन् त नारीको हकितका नाममा नारीकै खोइरो खन्ने यस्ता जय नारी भनेर उफ्रिरहने सावित्री सुवेदी जस्ता कलङ्कलाई सामाजिक रूपमै बहिष्कार गर्न आवश्यक छ।